नमस्कार, म कुमार चालिसे एज अ कर्पोरेट सेफको रूपमा यो चिकन स्टेसन भन्ने ब्रान्डमा विगत 2 वर्षदेखि आबद्ध छु। यो चिकन स्टेसन एउटा हाम्रो लोकल ब्रान्ड भन्छौँ हामी। स्पेसली चिकन स्टेसनले फ्रेन्चाइजको रूपमा विभिन्न क्षेत्रमा यो ब्रान्ड यो नाम गरेको रेस्टुरेन्टहरू चाहिँ हामीले खोल्ने गर्छौँ। यो कम्प्लिटली एउटा फास्ट फुड रेस्टुरेन्ट हो। यो रेस्टुरेन्टमा नाम चाहिँ चिकन स्टेसन भए पनि यसले चिकन मात्र नभइकन भेजका विभिन्न किसिमका परिकारहरू बनाएर खानाका पारखीहरूलाई पस्किने गर्दछ। यो नेपाली बजारमा चिकन स्टेसन ब्रान्डले यो इस्वी सम्मतमा मैले भन्नुपर्दा 2017 अहिलेसम्म हाम्रो सिग्नेचर आइटमहरू लगायत अरू मल्टी कुजिन परिकारहरूलाई लिएर हामीले 7 प्रदेशमा आफ्नो शाखाहरू विस्तार गर्दै आइरहेका छौँ। अहिले चिकन स्टेसन ब्रान्डले हाम्रो मेनुमा 90 धेरै परिकारहरू चाहिँ खाना पाराखीहरूको लागि विभिन्न किसिमका परिकारहरू अर्ग्यानिक पनि छ हामीसँग, त्यस्तै गरेर भेज आइटमहरू, चिकनको आइटमहरू, बफको आइटमहरू भयो, अनि कुजिन वाइज भन्नुपर्दा अब इन्डियन, चाइनिज, कन्टिनेन्टल भन्छ, यो मिक्स मल्टी कुजिन भन्छौँ हामी, मल्टी कुजिनलाई हामीले पस्किरहेका छौँ। अब यस्तो छ, अहिले यो रेस्टुरेन्ट व्यवसायमा स्पेसली काठमाडौँमा धेरै कम्पिटिसन छ। सो यो कम्पिटिसनमा हामीले नयाँ परिकारहरू त्यत्तिकै राखेर पनि सफल हुँदैन र परिकारहरूलाई हामीले डिसिजन फाइनल डिसिजन गर्नुभन्दा अगाडि त्यसको रिसोर्स एन्ड डेभलपमेन्ट हाम्रो 1-2 टिम मेम्बर हुनुहुन्छ, उहाँहरूले गरेर त्यसपछि त्यो प्रडक्टहरू बनाउने, टेस्ट गर्ने, ट्रायल गर्ने र त्यसको कस्ट क्यालकुलेसनहरू गरेर हामीले हाम्रो सेन्ट्रल किचनमा प्रोसेस गर्छौँ। प्रोसेस गरिसकेपछि फेरि हाम्रो आउटलेटमा हामीले त्यसलाई डिस्प्याच गर्छौँ। त्यहाँ डिस्प्याच गर्दाखेरि प्रत्येक आइटमको ओभरहेड कति हुन्छ, हिडन कस्ट कति हुन्छ, फुड कस्ट कति हुन्छ, सेल्स प्राइस र प्रोडक्सनमा कतिको ग्याप हुन्छ, त्यो ग्याप अथवा त्यो मार्जिनले रेस्टुरेन्ट सर्भाइभ गर्न सक्छ कि सक्दैन, यी सबै कुराहरूमा हाम्रो टिमले डिस्कसन गरेर त्यसपछि मात्र हामी एप्रुभ गर्छौँ। हजुर, सेन्ट्रल किचनबाट चाहिँ स्पेसल्ली हाम्रो सिग्नेचर आइटम भन्छौँ हामी, सिग्नेचर आइटममा प्रमुख हामीले बेच्ने आइटम भनेको चाहिँ क्रन्ची फ्राइड चिकन, बर्गरका विभिन्न परिकारहरू छ, त्यस्तै गरेर राइस बल, क्रेजी मिट बल, त्यस्तै गरेर हाम्रो अब स्यान्डविच पनि छ, नुडल्स पनि छ, मोमो पनि छ, अरू परिकारहरू पनि छ र सिग्नेचरमा बढी बिक्ने भनेको चाहिँ जस्तो एनिमल फ्राइज, जस्तो कर्न डगहरू भयो, स्पेसली फास्ट फुडमा यङ टिनेजरहरूले मन पराउने खानेकुराहरू चाहिँ हाम्रो बढी मात्रामा छ र यो सबै खानेकुराहरूलाई हाम्रो सेन्ट्रलमा प्रोसेस गरिसकेपछि काठमाडौँ उपत्यकाभित्र चाहिँ हामी फाइनल प्रडक्ट बनाएर त्यसपछि डिस्प्याच गर्छौँ एज पर आउटलेट अर्डर। काठमाडौँभन्दा बाहिरका आउटलेटहरूको लागि चाहिँ हामीले त्योसँग सम्बन्धित मसलाहरू, इन्ग्रिडियन्ट्सहरू हामी आफै सप्लाई गर्छौँ र त्यही स्थानमा गएर हामीले त्यहाँका काम गर्ने कर्मचारीहरूलाई विभिन्न किसिमको तालिमहरू पनि सञ्चालन गर्छौँ। अरू फाइदा भनेको स्पेसली यो फ्रेन्चाइज ब्रान्डमा अब त्यो कन्सिस्टेन्सी एकदम महत्त्वपूर्ण हुन्छ। त्यो कन्सिस्टेन्सी मेन्टेन गर्नुको लागि हाम्रो सेन्ट्रलबाट चाहिने प्रडक्टसँग सम्बन्धित तयार पार्ने कुरा मात्र नभइकन तयार भइसकेको खानेकुरालाई प्याकेजिङको रूपमा डिस्प्याच गर्दा पनि प्रयोग हुने जस्तो हामी बकेटहरू, सिएफसीको प्याकिङ बक्सहरू, पिज्जा बक्सहरू, हाम्रो ब्रान्डिङको चिजलाई पनि हामी सँगसँगै 7 प्रदेशमा विस्तार गरिरहेछौँ अहिलेसम्म। अब यस्तो छ, मेरो आफ्नो अनुभवमा योभन्दा पहिला विभिन्न यो हस्पिटालिटी टुरिज्म सेक्टरमा काम गरेर मैले लिएको अनुभवलाई यो एज अ फ्रेन्चाइज कम्पनीमा आउँदाखेरि त्यो अनुभवलाई पनि मैले यसमा सँगसँगै तिखारेको हुन्छु। मैले त्यसै गरेर जति पनि पहिला भएका समस्याहरू, स्पेसली समस्यामा हाम्रो ह्युमन रिसोर्सको एउटा समस्या छ, त्यस्तै डिभाइसहरूको समस्या छ र हामीले प्रयोग गर्ने मेटेरियल्सहरू, र इन्ग्रिडियन्ट्सहरू, कतिपय चिजहरू चाहिँ हाम्रो नेपालमै उत्पादन हुनेछन्, कतिपय चाहिँ हामी बाहिरबाट निर्यात गर्छौँ। निर्यात गर्दाखेरि गभर्मेन्टको विभिन्न किसिमको पोलिसीहरू छ, त्यो पोलिसीमा कहिलेकाहीँ हामी समयमा नै त्यो इन्ग्रिडियन्ट्सहरू प्राप्त गर्न सक्दैनौँ। मेजर हाम्रो च्यालेन्ज चाहिँ त्यो नै छ। त्यसपछि हामीले फ्रेन्चाइज फेरि बेच्दाखेरि पनि विभिन्न लोकेसनमा, कुन लोकेसनमा हाम्रो यो ब्रान्ड खोल्दाखेरि सहज तरिकाले जुन एन्टरप्रेनरले लगानी गरेको हुन्छ त्यो लगानी
कति समयमा उसले रिटर्न पाउन सक्छ, विभिन्न किसिमको काउन्सिलिङको कुराहरू हुन्छ, वर्कसपहरू हुन्छ, रेस्टुरेन्ट भिजिटको कुराहरू हुन्छ, अडिटको कुराहरू हुन्छ, क्वालिटीको कुराहरू हुन्छ, यसमा चाहिँ हामी निरन्तर एक आपसमा छलफलहरू गरिरहेका हुन्छौँ। हामीले नेपालमा उत्पादन हुने सामग्रीहरू सजिलै रूपमा हामी यहाँ लिएर आएर हाम्रो सेन्ट्रल किचनमा हामी एसेम्ब्लिङ गर्न सक्छौँ। त्यस्तै कतिपय इन्ग्रिडियन्ट्सहरू चाहिँ क्वालिटीको हिसाबले पनि हामीले बाहिरी देशहरूबाट आयात गर्नुपर्ने हुन्छ। त्यो आयात गर्नुपर्ने सिलसिलामा चाहिँ हामीले विभिन्न किसिमका समस्याहरू झेल्नु परिरहेको छ। अब यो पेसामा सबभन्दा महत्त्वपूर्ण कुरा भनेकै प्यासन हो। प्यासन नभइकन यो सबै संरचनालाई एकैसाथ सञ्चालन गर्नको लागि एकदम गाह्रो नै हुन्छ। यसमा चाहिँ हाम्रो टेक्निकल टिमहरू हुनुहुन्छ, एडमिन टिमहरू हुनुहुन्छ, यो सबैजनाको टिमवर्कले काम गरेर नै हामीले सफल भइरहेछौँ भन्छौँ। अब यसमा आउने चुनौतीमध्ये यो पनि एउटा चुनौती हो। यो चुनौतीको लागि सामना गर्नको लागि हाम्रो टिमको सहायताले हामी सातैवटा प्रदेशमा सञ्चालन भइरहेका रेस्टुरेन्टका हाम्रा कन्ट्याक्ट पर्सनहरूसँग दैनिक रूपमा हामी संवाद गरिरहेको हुन्छौँ र संवादको आधारमा त्यहाँ भएका समस्या, त्यहाँ भएका चुनौतीहरू र त्यहाँ भएका सम्भावनाहरूलाई हामीले केलाएर त्यसको सही निर्णय गर्न चाहिँ हामी हाम्रो समय लिएर हामीले अहिलेसम्म सञ्चालन गर्नै रहेछौँ। हजुर, त्यस्तो धेरै नै हुन्छ किनभने कतिपय उपत्यकाभित्र हुँदाखेरि हामीसँग प्राविधिक टिमहरू सजिलै हामीले उहाँहरूको आवश्यकता अनुसार केही समयमा त्यहाँको समस्या समाधान गर्न सक्छौँ। उपत्यकाभन्दा बाहिर भएका समस्याहरूको लागि चाहिँ हामीलाई प्राविधिक टिम त्यहाँको डिभाइसले काम नगरेको अवस्थामा चाहिँ हामीलाई गाह्रो नै हुन्छ। त्यस्तो बेलामा हामीले कतिपय ठाउँमा आज एक दिनको लागि रेस्टुरेन्ट बन्द गर्ने भन्ने किसिमको पनि निर्णयहरू हामीले गरि नै रहेछौँ। हजुरहरूले राख्नुभएको प्रश्नमा म धन्यवाद दिन चाहन्छु र हामीले कम्युनिटीमा एक किसिमको एन्टरप्रेनरसिप डेभलपमेन्ट गर्ने र एउटा विदेशी ब्रान्डलाई निरुत्साहित गर्दै नेपाली ब्रान्डलाई बजारमा सकेसम्म राम्रो र फार्मर टु फोर्क कृषकलाई उसले उत्पादन गरेको सामग्रीहरूलाई कसरी हाम्रो रेस्टुरेन्टमा चाहिँ उपभोग गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामी कामहरू गरिरहेका छौँ। हामीलाई आशा छ हामीले यो गरिरहेको काममा अप्रत्यक्ष तथा प्रत्यक्ष रूपमा सहभागी हुनुभएका व्यक्तिहरूबाट अझ धेरै हौसला मिल्नेछ भन्ने आशा गर्दछु। Thank you.